रोमी 10 अध्यायमा हामी आज आइपुगेका छौँ। पहिला त्यो खण्डलाई पढौँ र त्यसपछि हामी अगाडि जानेछौँ। त्यसको शीर्षक मैले राखेको छु, येशू प्रभुमाथि विश्वास गर्ने अथवा भरोसा गर्ने कोही लाजमा पर्ने छैन भनेर वाक्यांश पावलले नै उल्लेख गरेको छ। रोमी 10 को 1 देखि 13 मात्रै हामी हेर्नेछौँ आज। भाइ हो, मेरो आफ्नो हृदयको इच्छा र तिनीहरूका निम्ति परमेश्वरमा मेरो प्रार्थना यही छ कि तिनीहरूले उद्धार पाउन्। म यो गवाही दिन्छु कि परमेश्वरप्रति तिनीहरूको जोश त छ, तर यो जोश ज्ञान अनुसार छैन, किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरका धार्मिकताको अधीनमा रहेनन्, किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। मूसा लेख्छन्, व्यवस्थामा आधारित भएको धार्मिकता पालन गर्ने मानिस त्यसैबाट जिउनेछ, तर विश्वासमाथि आधारित भएको धार्मिकताले यसो भन्छ, मनमनमा यसो नभन, स्वर्गमा को उक्लने अर्थात् ख्रीष्टलाई तल ल्याउनलाई, वा आफ्नो मनमा यसो पनि नभन, पातालमा को ओर्लने अर्थात् मरेकाहरूबाट ख्रीष्टलाई माथि ल्याउनलाई। तर यसले के भन्छ, वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र ऊ उद्धार पाउँछ। अर्थात् धर्मशास्त्र भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। उहाँ एउटै प्रभु, सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। त्यसै कारण उहाँमाथि भरोसा राख्ने कोही पनि लाजमा पर्ने छैन। जब पावलका पत्रहरूलाई हामी अध्ययन गर्दछौँ, हामीले यो बुझ्नुपर्छ कि कुनै पनि कुरो बोल्दा या लेख्दा त्यो मानिसको स्रोत के हो भनेर बुझ्न सकिन्छ। तपाईहरु मैले कहिलेकाहीँ प्रचार गरिदिन्छौँ, अरू कसै पास्टरले गरेको प्रचार सुनेका थियौँ र त्यो मन पर्यो र त्यसपछि मण्डलीमा आएर त्यही वचन हामीले प्रचार गर्यो भने हुबहु थाहा हुन्छ कहिलेकाहीँ यसले त फलानु मेसेज नै सुनेको रहेछ, त्यसै कारण यसले जे प्रचार गर्दैछ त्यो त पहिला मैले युट्युबमा सुनेको थिएँ भन्ने पनि कहिलेकाहीँ तपाईलाई लाग्न सक्छ। कोही जवान पास्टर प्रचारकहरूले त्यो गल्ती गर्छन्, राम्रो मेसेज सुन्छन् हिजो आज त, अनि त्यसलाई हुबहु मण्डलीमा गएर प्रचार गरिदिन्छन् र थाहा हुन्छ यसले चाहिँ फलानु ठाउँबाट सुनेको होला। कारण हामी भित्रैमा आफैमा ती नयाँ विचारहरू उत्पन्न गर्न धेरै मेहनत गर्नुपर्छ। त्यस्तै किसिमले पावलले जब पत्र लेख्दै हुनुहुन्छ, उनको मगजमा पुरानो नियम पूर्ण रूपले भरिएको छ। विशेष गरी मूसाका 5 पुस्तकहरू, भजन संग्रह, यशाया, यर्मिया, इजकियल, अगमवक्ताका किताब, दानियलका किताब पावलको मगजमा छन्। र अहिले चाहिँ 9 अध्यायबाट उहाँले यहुदीहरूलाई सम्बोधन गर्दै भन्दै हुनुहुन्छ, येशू नै मसीही हुनुहुन्छ र त्यो मसीहीलाई तिमीहरूले चिन्न सकेको खण्डमा तिमीहरूको वास्तवमै मुक्ति र उद्धार हुनेछ। तर तिमीहरूले त्यो मसीहीलाई चिन्न सकेनौ भने तिम्रो जीवनमा परमेश्वरले दिन चाहेको आशिष आउने छैन। अनि यो खण्डलाई अध्ययन गर्दाखेरि त पक्कै पनि पावलको मगजमा व्यवस्था 28, 29, 30, 31 अध्याय हुनुपर्छ। व्यवस्थाको पुस्तक वास्तवमा मूसाका 5 पुस्तकको सारांश हो र त्यसलाई अंग्रेजीमा ड्युट्रोनोमी भन्छ अथवा दोस्रो व्यवस्था पनि भनिन्छ अथवा दोहोर्याइएको व्यवस्था। उत्पत्तिदेखि लिएर गन्तीको किताबसम्मका जति पनि कुराहरू छन् व्यवस्थामा फेरि दोस्रो पटक मूसाले इजरायलीको सामनेमा सारांशमा दिएको छ। अनि येशू प्रभुले पनि यो व्यवस्थाको किताबबाट धेरै ठाउँमा उल्लेख गर्नुभएको छ। मूसाले पनि त्यो कुरो याद गरिरहेछ, पावलले पनि त्यो कुरो याद गरिरहेछ।
इजरायलीको मानसपटलमा मिस्रबाट परमेश्वरले निकाल्नु भएको त्यो छुटकारा दिनुभएको मुक्ति जो छ त्यो धेरै ठुलो एउटा घटना हो र पावलले पनि त्यो बिर्सेको छैन। यहुदीहरूको निम्ति मिस्रबाट मिलेको उद्धार मुक्ति वास्तवमै अनन्त मुक्तिको एउटा चित्र थियो। त्यो कुरो पावलको मगजमा छ। त्यसै कारण तपाईहरु मैले पनि पुरानो नियम पढ्दाखेरि यो त काम लाग्दैन, यो त पुरानो भइसक्यो भनेर पढ्ने कुरो होइन कि वास्तवमा परमेश्वरले यस किसिमले आफ्नो मुक्तिको योजना पुरानो नियमबाटै पूरा गर्दै गर्दै आएर नयाँ नियममा चाहिँ त्यो पूर्ण भएको छ। जसै अब माथि जाउँ हामी, पावलले भाइ हो मेरो आफ्नो हृदयको इच्छा र तिनीहरूका निम्ति, तिनीहरूका भन्ने बित्तिकै यहुदीहरू इजरायलीहरू जो 9 अध्यायको 1 देखि 4 पदसम्म त्यहाँ पनि पावलले भन्छ मेरा मानिसहरू, मेरा नाता कुटुम्ब, मेरो परिवार, उहाँहरूले मुक्ति पाउनको लागि मेरो इच्छा छ, मेरो प्रार्थना छ यहाँसम्म कि बरु म आफ्नो मुक्ति गुमाएर भए पनि यदि उहाँहरूले मुक्ति पाउने भएको भए म त्यो गर्न तयार छु भनिसकेपछि 10 मा आएर फेरि उहाँले भन्नुहुन्छ मेरो प्रार्थना छ कि तिनीहरूले उद्धार पाउन्। 2 पदमा म यो गवाही दिन्छु कि परमेश्वरप्रति तिनीहरूको जोश त छ तर यो जोश ज्ञान अनुसार छैन। सबैभन्दा ठुलो समस्या पावलले आफ्नो बारेमा पनि गवाही दिन्छन्। यो गवाही सायद उनको आफ्नै होला। फिलिप्पी 3 अध्यायमा र गलातीमा पनि उहाँले त्यो जोशको बारेमा बताउनुहुन्छ, कोरिन्थीमा पनि बताउनुहुन्छ कि येशूलाई विश्वास गर्नु अगाडि, येशू ख्रीष्टलाई चिन्न अघि म जोशमा यस्तो खतरनाक व्यक्ति थिए कि मण्डलीलाई नाश गर्न हिँडेको थिए नभन्दै पावलले धेरैलाई दुःख दिएको थियो, सायद कतिको त हत्या पनि गरेको थियो होला। निर्दोष मानिसको रगत पनि पावलको हातमा थियो होला। स्टेफनको रगत त पक्कै पनि उनको हातमा छ। त्यस्तै गरी अरू व्यक्तिको रगत पनि पावलको हातमा थियो। त्यो चाहिँ धार्मिक र राजनैतिक शक्तिको दुरुपयोग गरेर जोशमा, धर्मको नाउँमा जब मानिस जोशमा मात्र जान्छ, ज्ञानमा जाँदैन भने त्यहाँ अतिवाद आउँछ। जति पनि धार्मिक अतिवादी छन्, यदि उहाँहरूले पनि राम्रोसँग सोचेर विचार गरेर हैन म त ईश्वरको नाउँमा, भगवानको नाउँमा, देवताको नाउँमा, परमेश्वरको नाउँमा यो गर्दैछु, मान्छेलाई मारिरहेछु, हैन यो आफैमा कस्तो विरोधाभासको कुरो हो। म धर्मकर्म गर्दैछु तर अत्याचार गर्दैछु, हत्या गर्दैछु, हिंसा गर्दैछु। एउटा मानवले पनि विचार गर्न सक्नुपर्ने हो। अलिकति पनि मानवता हामीमा भयो भने धर्मको नाउँमा हत्या र हिंसा गर्नु भनेको नै त्यो मानवता भन्दा पनि तल खसेर गएको दानवतामा पसेको त्यो अवस्था आउँछ। पावलले भन्छ यहुदीहरू पनि जोशिला त छन्, म पनि एकपटक जोशिलो थिएँ तर म मानवबाट दानवमा खसेको मलाई थाहै भएन। धर्म कर्मको नाउँमा जब मानिस ज्ञान बिना, तर्क वितर्क बिना जुन कुरा म पुज्दैछु यसको सही ज्ञान छैन, मूल्याङ्कन गरेन, विचारै गरेन। जसै केही महिना होइन, लास्ट इयर गएको वर्षमा आन्ध्र प्रदेशमा 2 जना लोग्ने स्वास्नी वैज्ञानिकहरू हुन्, विश्वविद्यालयमा पढाउनेहरू हुन्। आजको वैज्ञानिकहरू शिक्षित हुन् तर आफ्नै छोरी बलिदान दिएर जेल जानु परेको छ। त्यो आजको शिक्षाले मात्रै नहुने रहेछ, विज्ञानले मात्र, त्यसमा कता कता मानवता हटेर जाँदो रहेछ। जब हामी धार्मिक रूपले अन्धा भइदिन्छौँ, पावलले प्रार्थना गर्दैछ यहुदीहरूको लागि, म मेरा मानिसको लागि प्रार्थना गर्दैछु कि तिनीहरूको आँखा कान खुलोस्। 2 कोरिन्थी 4 मा पनि यो संसारको शक्तिले मानिसको आँखामा पट्टी लगाइदिएको छ ताकि तिनीहरूले सुसमाचारमा भएको ज्योति नदेखुन्। त्यस्तै किसिमले यहुदीहरूको आँखामा लागेको पट्टीलाई पावलले भन्दैछ तिनीहरू जोशिला छन्, बडो ठुलो ताकतका साथ तिनीहरूले ख्रिस्टियनको विरोध गर्छन्। पावलको पनि विरोध गरे, लखेट्नुसम्म लखेटे, तर त्यो जोश ज्ञान अनुसार भएन। पावल पनि त्यस्तै प्रकारको अन्धा थियो तर एक दिन प्रभु येशूले उसको आँखा खोलिदिनु भयो। वास्तवमा उसलाई त शारीरिक रूपले नै प्रभुले देखाउनु भयो, पावल तिमी कति अन्धो छौ हेर भनेर। 3 दिनसम्म ऊ शरीरका आँखा पनि देख्न नसक्ने भएको थियो। त प्रार्थना गर्दैछ ती यहुदीहरूको लागि
जो धर्मकर्ममा बढी जोड दिन्छन् तर वास्तवमा मानवता उनीहरूमा छैन, परमेश्वरलाई उनीहरूले विश्वास गर्न सकेको छैन। सृष्टिमा भएको प्रकाश पनि लत्याइयो, विवेकमा भएको प्रकाश पनि लत्याइयो। अब यहाँसम्म व्यवस्थामा प्रभुले दिएको प्रकाश पनि यिनीहरू लत्याएर 3 पदमा, किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरका धार्मिकताको अधीनमा रहेनन्, किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। अब पुरानो नियममा पनि यदि कसैले मुक्ति पाएको छ भने परमेश्वरमा विश्वास गरेरै पाएको छ, कारण अब्राहमले विश्वास गर्नुभयो, त्यो उनको निम्ति धार्मिकता गनियो। त्यस्तै किसिमले अब्राहमको जस्तै विश्वास भएका यहुदीहरू मात्रै साँचा यहुदीहरू हुन्। अब्राहमको सन्तान हुँ भन्दैमा कोही पनि यहुदी हुँदैन, त्यसले परमेश्वरलाई चिनेको छैन भनेर 9 अध्यायमा उहाँले भनिसक्नु भएको छ। र अहिले आएर भन्नुहुन्छ त्यो विश्वास आज ख्रीष्ट येशूमा अन्त्य भनेको चाहिँ पुरा भएको छ। जुन विश्वास अब्राहमले गर्दै आउनुभएको थियो, ख्रीष्ट येशूमा त्यो विश्वासले चरम सिद्धता प्राप्त गरेको छ। र जब हामी येशूलाई विश्वास गर्छौं त्यसपछि हामी पनि येशूको विश्वासयोग्यताका भागीदार हुन्छौं। जसरी येशू प्रभुले पूर्ण रूपले व्यवस्था पालन गर्न, व्यवस्थाको अन्त्य भन्नाले अब व्यवस्था फाल्ने भनेको होइन कि त्यो व्यवस्थाले देखाएको कुरो पूर्ण भयो, पुरा भयो। येशू ख्रीष्ट त्यो अन्तिम रूप हुनुभयो। र जसले येशूमा विश्वास गर्दछ त्यसपछि सारा व्यवस्थामा पनि ऊ निर्दोष ठहरिन्छ। येशू प्रभुले गर्नुभएको विश्वास नै हाम्रो विश्वास बन्न जान्छ र त्यसै विश्वासले हामीलाई धर्मी ठहराउँदछ। मूसा लेख्छन्, अब यो व्यवस्था 30 अध्यायबाट उहाँले बडो गजबको एउटा तथ्य प्रस्तुत गर्नुभएको छ। मूसा लेख्छन्, व्यवस्थामा आधारित भएको धार्मिकता पालन गर्ने मानिस त्यसैबाट जिउनेछ। यो चाहिँ लेवीको किताबबाट मूसाले नै उल्लेख गरेको वाक्यांश गरेछ। यो व्यवस्था पूर्ण रूपले पालन गर्नुपर्नेछ। नैतिक शुद्धता, पवित्रता। वास्तवमा हुन त अब्राहमको पालादेखि नै हामी देख्दछौँ पुरानो नियममा पनि परमेश्वरले नैतिक सिद्धता खोज्नु भएको छैन। अब्राहम आफै नैतिक सिद्ध थिएनन्। इसहाक, याकुब, सबै यी पुर्खाहरू, दाउद, सबैको कमजोरी थियो। अगमवक्ताहरूमा पनि थुप्रै। परमेश्वरले नैतिक सिद्धता खोज्नुभन्दा पनि विश्वासयोग्यता खोज्नु भएको छ। धर्मीजन विश्वासद्वारै जिउनेछ भन्ने कुरा कस्तो छ भने धर्मीजनले कुनै पाप गर्ने छैन, ऊ मानव त्रुटिबाट मुक्त हुनेछ, पापको असर उसमा हुने छैन भन्नुभन्दा पनि विश्वासयोग्यता, आफ्ना पाप, अधर्म, कमी, कमजोरीलाई पनि स्वीकार गर्नु त्यो विश्वासयोग्य मानिसको लक्षण हो। र त्यसपछि परमेश्वरमा गएर, हो प्रभु, म जस्तो अयोग्य अपवित्रलाई तपाईँले मुक्ति दिनुभएको छ भनेर स्वीकार गर्नु त्यो पनि विश्वासयोग्यता। त्यसै कारण लेवीले बडो गजबले चुनौती दिएको छ। यो पूर्ण रूपले पालन गर्ने मान्छे मात्रै व्यवस्थाबाट धर्मी ठहरिन सक्ने छ, होइन भनेदेखि परमेश्वरको अनुग्रहमा त्यसले भर पर्नुपर्नेछ। विश्वासमा आधारित भएको धार्मिकताले यसो भन्छ, मनमनमा यसो नभन, स्वर्गमा को उक्लने। अब यो विश्वासमा आधारित धार्मिकताले बहाना गर्दैन भन्न खोजेको छ। छोटो शब्दमा यहाँनिर मलाई त थाहा छैन, मैले परमेश्वरलाई चिनेको छैन भन्न सक्दैन। सृष्टिमा परमेश्वरले आफ्नो प्रकाश दिनुभएको छ, विवेकमा परमेश्वरले आफ्नो प्रकाश दिनुभएको छ। अहिले आएर लिखित रूपले पनि विशेष किसिमले स्वयं प्रभु बोल्नुभएको कुरो हाम्रो सामनेमा छ। त्यति मात्र होइन, पावलले यहाँनिर व्यवस्थाको कुरोलाई लिएर येशू ख्रीष्टमा भएको नयाँ करारले गर्ने कामलाई पनि बडो जोडसँग दिन खोजेको छ। अनि व्यवस्थाले भनेको कुरो यसरी 8 पदमा, तर यसले के भन्छ, वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा। हुन त व्यवस्था 30 अध्याय पनि हामी पढौँ। यो बुझ्नको लागि व्यवस्था 30 अध्यायको 11 पदमा यो बहाना बिना भएका छौँ हामी।
विश्वास गर्नको लागि मलाई ज्ञान छैन भन्न मिल्दैन भनेर मूसाले उल्लेख गरेकै कुरो यसरी भन्छ। व्यवस्था 30:11बाट पढ्छु म। आज मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूका निम्ति साह्रै गाह्रो या ठाडो छैन। र पावलले चाहिँ मेरो वचन कसले ल्याओस् अथवा प्रभुको वचन कसले देओस् भनेर बहाना छैन। र प्रभुको वचन पनि आज्ञा पनि ठाडाहरू छैनन्। हाम्रा निम्ति स्वर्गमा उक्लेर कसले त्यो ल्याइदिएर हामीलाई बताइदिन र हामी त्यो पालन गरौँ भने तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो स्वर्गमा छैन। कसले सागर पारी गएर हामीलाई त्यो ल्याइदिएर हामीलाई सुनाइदिने र हामी त्यो पालन गरौँ भने तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो सागरको पल्लो छेउमा पनि छैन। तर तिमीहरूले पालन गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूको मुख र तिमीहरूकै हृदयमा छ। त्यतिखेरै परमेश्वरको वचन तिनीहरूलाई प्रशस्त रूपले दिइएको छ। र यहोशुलाई उत्साह दिँदाखेरि पनि मूसाले नै भनेको हुनुपर्छ, यो व्यवस्थाको पुस्तक तेरो सामनेबाट पनि नहटोस्, तेरो ओठबाट पनि नहटोस् र दिनरात यसमा तैँले ध्यान दिइस्, मनन गरिस् भने त जहाँ जान्छस् त्यहाँ त सफलता पाउनेछस्। र व्यवस्था 30मा पनि बडो गजबले यो वचनको बारेमा, यो तिमीहरूको वरिपरि छेउ भन्नाले यसले सायद हुनसक्छ यो सङ्गति आज तपाईँको वरिपरि परमेश्वरको वचन छ। बिहान बिहानै हामी वचन अध्ययन गर्छौँ, बाइबल हाम्रो हातमा छ, सङ्गतिहरू क्रिस्चियनहरू चारैतिर। आज संसारमा कोही मानिसले येशूलाई विश्वास गर्न चाहन्छ भने त्यसलाई बहाना छैन। परमेश्वरको वचन सर्वत्र छ। र त्यसपछि मुखैमा अब यहाँनिर चाहिँ आएर क्रिस्चियन विश्वासीको निम्ति एउटा चुनौतीको कुरो छ। तपाईँको वचन कस्ता छन्? तपाईँको भाषा कस्तो छ? के बोल्नुहुन्छ? र त्यसपछि हाम्रो मुखको भाषा कस्तो छ, हाम्रो मुखमा कस्ता वचन छन् भन्ने कुरा हृदयमा के राख्नु भएको छ। वास्तविक स्रोत त हृदय हो। प्रभुले भन्नुभएको छ जुन कुरोले हृदय भरिएको छ त्यही कुरो मुखबाट निस्कने हो। अनि जे कुरो मुखबाट निस्कन्छ त्यही कुरोले मानिसलाई कि त शुद्ध कि अशुद्ध बनाउने हो। बडो गजबको कनेक्सन हामी यहाँ देख्दैछौँ। र त्यही कुरोलाई पावलले सुसमाचारसँग दाँजेको छ। अब यो हाम्रो छेउमा भएको वचन, हाम्रो मुखमा भएको वचन, हाम्रो हृदयमा भएको वचन नै भन्छ, त्यही वचन हामी विश्वासको वचन तिमीहरू कहाँ प्रचार गर्दैछौँ। अनि व्यवस्थाको 30:15बाट हेर्नु भने अझ गहकिलो क्रिस्चियन जीवनको लागि बडो आशिषमय खण्ड हो यो। हेर, आज मैले तिमीहरूका अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँका आज्ञा विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिँदछु। तब मात्र तिमीहरूले जिउनेछौ र तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूको अधिकार गर्न लागेको देशमा तिमीहरूलाई परमप्रभुले आशिष दिनुहुनेछ। तिमीहरूका हृदय बरालिएर तिमीहरू अटेरी भयो भने अन्य देवी देवताहरूप्रति आकर्षित भएर तिनीहरूलाई पूजा गर्न र सेवा गर्न लाग्यो भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनी म आज घोषणा गर्दछु। 19 आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँका आज्ञा मान्दै र उहाँसँगै लीन बन्दै बाँचिरहो। नयाँ नियमको भाषामा पवित्र आत्मामा हिँडुल गर, बाँचिरहो, किनकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ र तिमीहरूका पुर्खा अब्राहम, इसाक र याकुबसित उहाँले दिन्छु भनी शपथ खानुभएको देशमा उहाँले तिमीहरूलाई दीर्घायु बनाउनु हुनेछ। पावलले रोमी 10:1-13 लेख्दाखेरि यो वचन उनको मगजको पछाडि छ। त्यसैलाई मुख्य थलो बनाएर उहाँले त्यसलाई सुसमाचारमा प्रमाणित गर्दै हुनुहुन्छ कि येशू प्रभुले यी सबै कुराहरू आफूमा पुरा गर्नुभएको कारण अब तिमीहरूलाई पनि बहाना छैन। तिमीहरू यदि येशू ख्रीष्टलाई विश्वास गर्न सक्दैनौ भने त्यो तिमीहरूमा भएको अज्ञानताको कारण हो। तिमीहरूले येशूलाई चिनेका छैनौ। किनभने अब 9 पदमा पावलले ज्ञान बिनाको जोसले जसरी उनलाई अन्धा बनाएको थियो, तर परमेश्वरको वचन बुझेर जब हामी विश्वास गर्छौँ भने त्यहाँ यसरी, किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। अब मूसाको व्यवस्थामा आज मैले तिमीहरूको सामनेमा जीवन र मृत्यु राखेको छु।
आशिष र वृद्धि र श्राप विनाश राखेको छु, छान आज। अनि त्यही कुरोलाई पावलले येशू ख्रीष्टमा केन्द्रित बनाएर भन्छ, येशू प्रभु तपाईहरु मेरो सामनेमा छन्। यहुदीहरूलाई सम्बोधन गर्दैछ, येशू नै मसीही हुनुहुन्छ। अब तिमीहरूले गर्नुपर्ने काम केवल छान्नु मात्रै हो प्रभु म स्वीकार गर्छु भन्नु मात्रै हो। किनभनेदेखि आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्दछ र उद्धार पाउँछ। वचन तिम्रो हृदयमा, वचन तिम्रो मुखमा। वचन के हो? ख्रीष्ट येशू स्वयं। उहाँ स्वर्गमा बस्नु भए पनि छैन, उहाँ तल गाडिएको पनि होइन। येशू ख्रीष्ट हामी सँगसँगै हुनुहुन्छ। अनि त्यो सत्यलाई स्वीकार गर्नु हृदयमा विश्वास हुनु पर्यो र त्यो हृदयको विश्वास मुखबाट व्यक्त हुनु पर्यो। कहिलेकाहीँ मुक्तिको यो फर्मुलाकै रूपमा हामी लिदिन्छौँ। मुखले मात्रै येशू प्रभु हो भन्दैमा पुग्दैन। प्रभु येशूले पनि भनेको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। तर त्यो प्रभु भन्ने भनाइ वाक्यांश चाहिँ हृदयबाटै, अन्तस्करणबाटै आउनुपर्छ। तपाईहरु मेरो हृदयमा पक्कासँग हो म पापी हुँ र परमेश्वरले मलाई प्रेम गर्नुभयो र मेरो लागि येशू ख्रीष्ट अन्तिम उपाय भएर आउनु भएको हो भन्ने तथ्यलाई जब हामी विश्वास गर्दछौँ, त्यो धर्मीजन विश्वासद्वारै जिउनेछ। अनि त्यो भित्रको विश्वास मुखबाट बाहिर निस्केको खण्डमा हामीलाई थाहा हुन्छ हामीले उद्धार पाएका छौँ। धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। फेरि यशाया अगमवक्ताद्वारा यो वचनलाई उहाँले भन्नुहुन्छ, परमेश्वरमाथि भर पर्ने मानिस कहिल्यै शर्मिन्दा हुने छैन। येशूलाई मेरो मुक्तिदाता हो भने म स्वीकार गर्छु भनेदेखि उहाँले मलाई कहिल्यै लज्जित पार्नु हुने छैन। उहाँले आफ्नो कर्तव्य पुरा गर्नुहुनेछ। र व्यवस्थाकै 30 अध्यायलाई हेऱ्यो भनेदेखि आज म तिम्रो सामनेमा जीवन र मृत्यु, आशिष र उन्नति, श्राप र विनाश राखिएको छ। स्वर्ग र पृथ्वी गवाई छन्, छाना। जब तपाईहरु म परमेश्वरलाई छान्दछौँ निश्चय नै हामी शर्मिन्दा हुँदैनौँ। मित्रहरू, मुक्तिको विषयमा त यहाँ भन्दैछ, तर मुक्ति पाइसके पछिको जीवनमा पनि प्रभुले दिन चाहेको आशिषमय जीवन पनि पावलको मगजमा छ यहाँनिर, जो कोही पनि शर्मिन्दा हुने छैन। भन्दाखेरि यहुदी होस् या अन्य जाति, 12 पदमा कुनै भेद छैन। परमेश्वरलाई अब यहुदी र गैर यहुदी भनेर उहाँले पक्षपात गर्नुहुन्न। उहाँ एउटै प्रभु, सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो आशिष प्रशस्त दिनु छ। फेरि हेर्नुहोस्, व्यवस्था 30 को भाषा यहाँ चलाइएको छ। कहिलेकाहीँ यो प्रस्पेरिटी गस्पलको प्रचार गर्ने पास्टरहरूले धेरै कुरा गहन अध्ययन नगरिकनै त्यत्तिकै जोन मकार्थरले विरोध गरेको थियो भनेर अनि बाइबलको पावलले भनेको कुरो के भन्नुभन्दा पनि कुनै पास्टरले के भनेको थियो भन्ने कुरा लिएर यो प्रस्पेरिटी गस्पलमा धेरै पटक सत्य कुराहरू पनि छन्। येशू ख्रीष्टमा विश्वास गरेर खाली जसोतसो हामी स्वर्ग जानको लागि मात्र होइन, यसै संसारमा परमेश्वरका सन्तान भएर जिउनको लागि बोलाइएका हौँ। परमेश्वरको स्वर्गीय जीवन पूर्ण रूपले हामीले यहाँ अनुभव गर्नुपर्ने हो। तर यो र्याप्चर थियोलोजीमा विश्वास गर्नेहरूले कस्तो प्रकारको सन्देश हालिदियो भनेदेखि हामी त अब यो संसारमा भाग्नको लागि मात्र पर्ख्या छौँ। कुन दिन येशू आउनुहुन्छ, यहाँबाट हामीलाई टाढ लगेर जानुहुन्छ, त्यसपछि बल्ल हाम्रो चाहिँ सारा आशिष पाउनेछौँ। यो संसारमा हुँदाखेरिसम्म यो आशिषहरू हाम्रो लागि होइन। यसकारण यहाँको त दुःख कष्ट सहित यो संसारबाट तिरस्कृत भएर यो संसारमा हामी लोकसेवा आयोगमा अब परीक्षा दिनु पर्दैन, हाम्रा छोराछोरीले खाली सुसमाचार मात्र प्रचार गर्नुपर्छ, राजनीति गर्नु हुँदैन, पैसा कमाउनु हुँदैन, हामी त स्वर्ग जाने मानिस पो हौँ भनेर क्रिस्चियन विश्वास बडो यो असान्दर्भिक भयो। संसारका मान्छेसँग यसले मेल खानै नसक्ने भइदियो। तर वचनले के भन्छ भनेदेखि यसै संसारमा परमेश्वरको राज्य विस्तारको लागि हामी बसेका छौँ र ख्रीष्ट येशूमा हामीले यो विश्वास जाहेर गरेको खण्डमा व्यवस्था 30 अध्याय 28, 29, 30, 31 का यी सारा आशिष पनि यसै संसारमा आउनुपर्ने हो चर्चको माध्यमबाट। यदि हामी गरिब देशका नागरिक हौँ भनेदेखि त्यो गरिबीबाट छुटकारा दिनको लागि हामी अग्रसर हुनुपर्ने हो। रोग व्याजले ग्रसित परेकाहरूको
त्यहाँ स्वास्थ्यको लागि हामीले अग्रसर गर्न, स्कुलहरूको साथसाथै हस्पिटलहरू खोल्नुपर्ने हो, सामाजिक सेवामा काम लाग्नुपर्ने हो, समाजका यी विकृतिहरू कुरीतिहरू हटाउनु पर्ने हो, विभेदहरू हटाउनु पर्ने हो। कारण यसै संसारमा परमेश्वरको राज्य त्यो जीवनको स्रोत प्रभु भएको कारण आज हामी ख्रीष्ट येशूमा बाँचेका व्यक्ति भएको कारण हामी बसेको समाजमा जीवन आउनुपर्छ। हामी बसेको समाजमा शान्ति, प्रेम, भलाइ, त्यहाँ उन्नति, प्रगति आउनुपर्छ भन्न छोडेर आज हामी खाली मान्छेलाई सुसमाचार सुनाएर कसरी हुन्छ स्वर्ग लानको लागि मात्र जिद्दी गर्दैछौँ। तर पावलले के भन्दैछ भने येशू ख्रीष्ट व्यवस्थाले दिन चाहेको आशिषको पनि पूर्ण रूप हुनुहुन्छ। अनि त्यो येशू स्वर्गमा बसेको छैन, तपाईहरु मेरो हृदयमा बसेको छ। तपाईहरु म येशूको शरीर हौं। अब येशूको शरीर यति कमजोर भइदियो हिजो आज हामी त केही गर्नै नसक्ने भयौं। अब खाली येशूको दोस्रो आगमन पर्खेर जब येशू आउनु हुनेछ तब मात्रै यो हुनेछ भनेर येशू प्रभुले दिएको महान आज्ञाहरू पनि व्यर्थै भएका छन्। येशू प्रभुले यूहन्ना 20 अध्यायमा हामीलाई मानिस संसारका मानिसको पाप क्षमा गर्ने अधिकार दिएको छ। लुका 10:19 मा सारा शैतानका शक्तिमाथि अधिकार दिएको छ। र मत्ती 18 मा त स्वर्गमा भएका शैतानिक शक्ति बाँध्ने अधिकार दिएको छ। तर आज हामी स्वर्ग जान पर्खिएको कारण यो आशिषमय जीवनबाट पनि वञ्चित भएका छौं। तर पावलले भन्दैछ येशू प्रभु व्यवस्थाको त्यो पूर्ण रूप हुनुहुन्छ। जुन व्यवस्थाले इजरायलीहरूलाई प्रतिज्ञाको देशको उत्तम जीवन जिउन खोजेको थियो त्यो आज ख्रीष्ट येशूमा पूरा भएको छ। अनि प्रतिज्ञाको देशमा प्रवेश गर्न स्वर्ग पुग्ने होइन कि यही स्थान स्वर्ग बन्नुपर्ने हो। येशू ख्रीष्टमा उहाँ सबैका प्रभु हुनुहुन्छ। यहुदीहरूका मात्र होइन, इसाईहरूका मात्र होइन, सबै मानिसका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो आशिष दिनुहुन्छ। मैले त यसरी पनि भन्छु, कुनै एउटा गैर क्रिस्चियन अथवा हिन्दू मित्र होस्, मुसलमान मित्र होस्, त्यसले भनेर येशू प्रभु, यो इसाईको येशू प्रभु तपाईँ को हो मलाई थाहा छैन, यिनीहरू तपाईँलाई साह्रै प्रेम गर्छन्, पूजा गर्छन्, तपाईँ को हो, यो बाइबलमा के छ, तपाईँले के भन्न खोजेको हो, म एउटा हिन्दू हुँ, म मुसलमान हुँ, म बुद्धिस्ट हुँ, तरै पनि यदि तपाईँ साँच्चै यो इसाईहरूले भने जस्तै हो भने मलाई प्रकट गर्नुहोस् भनेर कसैले प्रार्थना गर्छ भने म त विश्वास गर्छु प्रभुले कुनै न कुनै प्रकारले त्यो व्यक्ति कहाँ आफैलाई प्रकट गर्न सक्नुहुन्छ। त्यो स्थिति आउने हो भनेदेखि ख्रिस्टियनहरूले पनि आफ्नो जीवनमा येशू प्रभुको राज्यलाई पूर्ण रूपले आउन दिनु पर्यो। किनकि प्रभुको नाउँ पुकार गर्ने हरेकले उद्धार पाउनेछ। येशू ख्रीष्टको खैरो खन्नु, इसाईहरूको खैरो खन्नुको सट्टामा कुनै व्यक्तिले आफ्नै गोप्य कोठामा गएर पनि कसैलाई थाहा नहुने गरी भन्छ येशू प्रभु, यो इसाईहरूले विश्वास गर्ने येशू प्रभु तपाईँ को हो, मलाई पनि यदि तपाईँ जीवित हो भने देखाउनुहोस् भनेर कसैले भनेर प्रार्थना गर्छ भने कुनै न कुनै दिन त्यो व्यक्तिले यसलाई चिन्न पुग्नेछ। त्यो शक्ति छ येशू प्रभुमा। त्यसै कारण मित्र, तपाईँ र मेरो हातमा परमेश्वरले जुन वचन दिएको छ, लिखित वचन, वास्तवमा त्यो जीवित वचनको एउटा प्रतिरूप हो। येशू प्रभु स्वर्गमा बस्नु भएको हो, पिताको दाहिनेपट्टि बसेको छ भनेर हामी भन्छौँ, त्यो त एउटा परमेश्वरले दिएको सारा अधिकारयुक्त स्थानमा बस्नु भएको छ भन्ने कुरा हो। सारा स्वर्ग र पृथ्वीको अधिकार उहाँको हातमा छ, त्यसै कारण हामीलाई पठाएको हो। अनि त्यही भन्दैमा हामी र येशू प्रभुको एउटा विच्छेद भएको अवस्था छैन र चर्च पनि डिभाइडेड, स्वर्गमा एउटा चर्च, पृथ्वीमा अर्को चर्च होइन, यथार्थमा एउटै चर्च हो। र यो चर्चलाई पृथ्वीमा नुन बन्न र ज्योति बन्न प्रभुले राख्नु भएको छ। त्यसको लागि तपाईँ र मेरो जीवनमा त्यो जोशका साथसाथै ज्ञान पनि हुनु पर्यो। जोश मात्रै भयो भने हामी इसाई अतिवादी पनि बनिदिन्छौँ कहिलेकाहीँ। अतिवादी भने त्यसपछि अन्य भाषा अगमबाणीको पछि लागेर हामी यस संसारमा जिउनै बिर्सिहाल्छौँ। गैर ख्रिस्टियन मित्रको सामनेमा हाँसोको पात्र भइरहेछौँ। अतिवादी होइन, ज्ञानसहितको विश्वासी। अनि जुन विश्वासीको जीवनमा म काम गर्ने म होइन, अब ख्रीष्ट येशू स्वयं काम गर्नुहुन्छ।